नमस्ते, न्युज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी विभिन्न कार्यक्रमहरू लिएर तपाईँहरूमाझ आइसकेका छौँ। आज तपाईँहरूको समक्ष हामी स्थानीय समाचार, त्यस्तै गरेर कोरोना भाइरसको देश विदेशका अपडेट, ओके संवाद, हाजिर जवाब प्रतियोगिताको नयाँ प्रश्न र अन्तमा मौसम लिएर आउँदैछौँ। कार्यक्रम सुरुवात गरौँ स्थानीय समाचारबाट। स्थानीय समाचारको प्रारम्भमा भैरुवाको डुबान सम्बन्धमा। गएको राति र आज बिहान दिनभरि परेको वर्षातको कारणले भैरुवाका विभिन्न क्षेत्रहरू जलमग्न भएका छन्। भैरुवामा रातभरि वर्षा हुँदा नगरका विभिन्न भागहरू डुबानमा परेका हुन्। अर्बौं रुपियाँको परियोजनाहरू आइयुडिपी र आरयुडिपी मार्फत सतह ढल नाला निर्माण सम्पन्न भए पनि गएको राति र बिहान परेको झरीको कारण नगरका विभिन्न वडाहरू जस्तै वडा नम्बर 8, वडा नम्बर 6, वडा नम्बर 5, वडा नम्बर 4 लगायतका विभिन्न वार्डहरू जलमग्न भएका हुन्। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँले, नगरका विभिन्न क्षेत्रहरू जलमग्न भएका छन्। वर्षाका कारण नगरका धेरै क्षेत्रहरू जलमग्न भएको मात्र होइन, घरभित्र पानीहरू पनि पसेको छ। नाला साना बनाइएको, उचित निकास नभएको जस्ता कारणले नगर डुबानमा परेको नगरवासीहरूको आरोप छ। नगरपालिका भने एकैपटक ठुलो वर्षा भएका कारण यो समस्या आएको र वर्षा घटेसँगै डुबान स्वतः घट्ने बताउँदै आएको छ। भैरुवा क्षेत्रमा गत 24 घण्टामा 114.5 मिलिमिटर वर्षा भएको थियो। वर्षाका कारण नगर क्षेत्रका डन्डा लगायत नदीमा पनि पानीको सतह बढेको छ। अब एकैछिन समाचारको अर्को पाटो नगरपालिकातर्फ मोडौँ। सिद्धार्थनगर नगरपालिकाको कारण कोरोना भाइरसको जोखिम बढेको नगरवासीहरूले आरोप लगाएका छन्। अघिल्लो सप्ताह मात्रै नगरपालिकाले एक सूचना प्रकाशित गरेर सर्वसाधारण नगरवासीहरूलाई घरदेखि बाहिर आउँदा अनिवार्य रूपमा मास्क प्रयोग गर्न अनिवार्य गरिएको थियो। तर नगरपालिकाले ठाडै आफैले जारी गरेको सूचनाको आफैले उल्लङ्घन गर्दै नगरसभामा कुनै पनि कार्यक्रममा कुनै पनि मास्क नलगाएको पाइएको छ। तस्बिरमा देख्न सक्नुहुन्छ तपाईँहरूले। नगरपालिकाले आयोजना गरेको 7औं नगर सभाको क्रममा चाहिने नगर क्षेत्रमा ओके न्यूज जनहितमा जारी। आफ्ना धानीहरू साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात छ्यु गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। सिद्धार्थनगर नगरपालिकाले जुन अहिले 7औं नगरसभा गरिएको छ, सो नगरसभामा आफैले जारी गरेको सूचनाको बर्खिलाप गर्दै कार्यक्रममा सहभागीहरू कसैले पनि मास्क नलगाएको पाइयो। त्यसै गरेर सामाजिक दूरी कायम नगरेको, भौतिक दूरी कायम नगरेको र यस्ता कारणले गर्दाखेरि नगरमा कोरोना भाइरसको जोखिम बढेको भन्ने नगरवासीको आरोप रहेको छ। सिद्धार्थनगर नगरपालिकाले हिजो मात्र एउटा कार्यक्रम आयोजना गरेको थियो र सो कार्यक्रममा विभिन्न कर्मचारी, त्यस्तै गरेर चाहिँ सञ्चारकर्मीलाई सम्मानित पुरस्कृत गरिएको थियो र पछि एउटा खबर आयो सोही कार्यक्रममा रहेका केहीलाई चाहिँ कोरोना भाइरसको सङ्क्रमण भएको थियो भन्ने खबर आयो र पछि
आज मात्र थाहा भयो सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख, त्यसै गरेर उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वरिष्ठ अधिकृतहरू, त्यसै गरेर विभिन्न वडाका जनप्रतिनिधिहरू अहिले क्वारेन्टाइनमा बसिरहनु भएको छ। कोही घरमा त कोही होटललाई क्वारेन्टाइन बनाएर बसिरहनु भएको खबरहरू प्राप्त भएको छ। सिद्धार्थ नगरपालिकाका अधिकांश कर्मचारीहरू र क्वारेन्टाइनमा बसिसकेपछि नगरपालिकाको दैनिक कामकाजहरू ठप्प भइसकेको छ। पछिल्लो समय एउटा प्रसङ्ग आएको छ, नगरपालिकाका प्रमुखले मास्क नलगाउनु भएको खबर चाहिँ व्यापक रूपमा आइरहेको छ र यसलाई चाहिँ स्थानीयवासीहरूले भनेका छन्। सर्वसाधारणलाई चाहिँ नगर प्रमुखले मास्क लगाउन आग्रह गर्नुभयो, तर चाहिँ नगर प्रमुख उपप्रमुखहरू कसैले पनि आफ्नो स्वास्थ्यलाई प्रतिकूल राख्दै उहाँहरूले आफ्नो स्वास्थ्यको ध्यान नदिँदै मास्क नलगाइकन एउटा नगरपालिकाकै कार्यक्रममा सहभागी हुँदा जनताहरू अहिले नगरपालिकाप्रति आक्रोश पोखिरहेका छन्। तपाईँले तस्बिरमा देख्न सक्नुहुन्छ नगरपालिकाका प्रतिनिधिहरू, नगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरू, त्यसै गरेर कर्मचारीहरू, पुरस्कृत व्यक्तित्वहरू मञ्चमा चाहिँ फोटो खिचिरहेको देख्नु भएको छ। तपाईँले देख्नुहुन्छ तस्बिरमा कसैको पनि मुखमा मास्क लगाउनु भएको छैन। त्यसकारणले गर्दा नगरवासीहरू अहिले नगरपालिकाको कामप्रति आक्रोशित छन्। नगरपालिकालाई भनिरहेका छन् हामीलाई अरूलाई नगरवासीलाई चाहिँ नियम लगाउने, तर नियम जारी गर्ने नगरपालिकाले नियम लागू गरेको खोइ। अब एकैछिन हामी लुम्बिनीतर्फ जाउँ। लुम्बिनी स्थित थाई राजकीय बिहारको तर्फबाट भैरुवा स्थित भीम अस्पताल, लुम्बिनी प्रादेशिक अस्पताल बुटोल र युनिभर्सल मेडिकल कलेज भैरुवालाई पिपिई लगायतका विभिन्न सामग्रीहरू हस्तान्तरण गरेको छ। आइतबार बिहारका प्रमुख भिक्षु सुपथले ती सामग्रीहरू हस्तान्तरण गर्नुभएको हो। संस्थाले भीम अस्पताल र लुम्बिनी प्रादेशिक अस्पतालका लागि 50 स्थान पिपी सेट तथा मेडिकल कलेजका लागि 30 स्थान पिपी सेट उपलब्ध गराएको हो। पिपी सेट 20 पटकसम्म धुन मिल्ने र पुनः प्रयोग गर्न मिल्ने खालको रहेको बिहारका सहयोगी राजन खड्कीले बताउनु भएको छ। पिपी सेटसँगै मास्क र फेस सिल्ड पनि प्रदान गरिएको थियो। स्वास्थ्य उपकरणका लागि बिहारलाई सुवर्णभूमि फाउन्डेसन र थाई दूतावासले सघाएका थिए। त्यस्तै गरेर अब स्थानीय समाचारकै क्रममा आज बुटोलमा एउटा राजनीतिक दलले चाहिँ विरोध सभा आयोजना गरेको छ। तलब भत्ता वृद्धिबारे भण्डाफोर तथा खबरदारी कार्यक्रम जनमुक्ति पार्टीले आयोजना गरेको हो। प्रदेश नम्बर 5 सरकारले कानुन संशोधन गरेर स्थानीय जनप्रतिनिधिहरूको तलब तथा सुविधा अनपेक्षित रूपमा बढाएकोमा त्यसको भण्डाफोर र खबरदारी गर्दै राष्ट्रिय जनमुक्ति पार्टी प्रदेश नम्बर 5 ले बुटोलमा भण्डाफोर एवं खबरदारी कार्यक्रम सम्पन्न गरेको हो। सो भण्डाफोर तथा खबरदारी सभालाई सम्बोधन गर्दै पार्टीका उपमहासचिव एवं भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानका केन्द्रीय प्रवक्ता टोप अस्लामीले प्रदेश 5 का सरकारले कानुन बनाएर जनप्रतिनिधिहरूको तलब भत्ता अनपेक्षित रूपमा वृद्धि गर्नु नेपालको संविधानको बर्खिलाफ भएको बताउनु भएको छ। अब एकैछिन विश्रामपछि हामी ओके संवाद लिएर आउँदैछौँ। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। विश्रामपछि स्वागत छ। अब प्रस्तुत छ ओके संवाद। ओके संवादका आजका हाम्रा अतिथि हुन्छ चिकित्सक डाक्टर राजु काफ्ले। उहाँ वरिष्ठ बालरोग विशेषज्ञ हुनुहुन्छ र भैरुवा स्थित मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। पछिल्लो समय लकडाउनको समय बढिरहेको छ, आफ्नो दिनचर्या कसरी बिताइराख्नु भएको छ? अब हामी चाहिँ अब एउटा चिकित्सक भएकोले अब जुन सामान्यतया बिहान हामी चाहिँ जुन रेगुलर पेसेन्टहरू हेर्थ्यौँ त्यो पेसेन्टहरू चाहिँ हामीले हेरि नै रहेका छौँ मेडिकल कलेजमा।
र साथसाथै अब हामीले चाहिँ अहिले क्लासेसहरू विद्यार्थी अब मेडिकल कलेजमा हामी अब एउटा शिक्षक पनि हौँ डक्टरहरूको र उनीहरूलाई चाहिँ अनलाइन क्लासेसहरूबाट चाहिँ हामीले रेगुलर क्लासेसहरू लिइरहेको छौँ। यसरी नै दिनहरू गइरहेको छ। तपाईँ बालरोग विशेषज्ञ पनि हुनुहुन्छ। बालरोग विषयको कुरा गर्दाखेरि यो कोरोना भाइरसको सङ्क्रमण यो बालबालिकाबाट सुरुवात गरौँ। बालबालिकामा यो विश्वभरिको कुरा गर्दा बालबालिकामा कतिको सम्भावना कति बढी सङ्क्रमित पाइयो र अहिले होइन, अनि अन्य उमेरको तुलनामा यो बालबालिकाहरूमा चाहिँ नि कस्तो किसिमको सङ्क्रमित पाइयो अहिले यो कोरोना भाइरसको? कोरोनाको सङ्क्रमण चाहिँ अब एउटा राम्रो कुरा के छ भन्दाखेरि सबै एज ग्रुपमा कम्पेयर गर्दाखेरि चाहिँ बच्चाहरूको एजमा चाहिँ अलिकति कम पाइएको छ। 10% टोटल केसेसमा 10% भन्दा कम केसेसहरू मात्र बच्चामा देखिएको छ। तीमध्ये पनि धेरै कम प्रतिशत केसहरू नै कम्प्लिकेसनमा गएको अथवा त्यस्तो उच्च सिम्टम्सहरू भएर त्यस्तो मृत्यु हुने गरेको छ। र धेरैभन्दा धेरै केसेसहरू अहिलेसम्मको WHO को डाटा अथवा वर्ल्डकै डाटा हेर्दाखेरि चाहिँ बच्चाहरूमा चाहिँ अपेक्षाभन्दा अपोजिट चाहिँ अलिकति राम्रो देखिएको छ ओभरअल। हाम्रो देशमा कस्तो छ अवस्था बच्चाहरूको? बच्चाहरूको केसमा हाम्रो देशमा चाहिँ अहिलेसम्मको डाटाहरू हेर्दाखेरि त्यो जुन हाम्रो वर्ल्डको विश्वको डाटासँग चाहिँ मिल्दोजुल्दो नै छ। बच्चाहरू चाहिँ कम नै सङ्क्रमित भएका छन् र भएका मध्ये पनि अहिलेसम्म चाहिँ धेरै जसो चाहिँ रिकभर नै भएका छन्। जस्तो अब तपाईँले विश्वव्यापी कुरा गर्नुभयो, यो चाहिँ बालबालिका अन्य उमेरको तुलनामा कम सङ्क्रमित भन्नु, यसको चाहिँ नि मुख्य चाहिँ अब यो के बालबालिकामा त पनि यो इम्युनिटी पावर बढी भएको हो पछिल्लो समय? अब योमा चाहिँ कस्तो छ भन्दाखेरि यो कोरोना भाइरस अलिकति धेरै नै नयाँ कुरा भएको छ सबै वैज्ञानिकहरूको लागि। कसैले पनि ठोकुवा गरेर एकदम हुन्छ नि यही कुराले हो यो कारणले बच्चाहरूलाई कम भयो भन्न त सकिँदैन, तर धेरै हाइपोथेसिसहरू भन्छौँ हामी हाम्रो मेडिकल साइन्समा। त्यसमा के छ भन्दाखेरि अहिलेसम्म दिएको जुन रिसर्चरहरू साइन्टिस्टहरूको हाइपोथेसिस के छ भन्दाखेरि बच्चाहरूमा एउटा उनीहरूको त्यो एड्याप्टिङ इम्युन सिस्टम भन्छौँ, उनीहरूले कुनै पनि नयाँ रोग र बिमारीहरूलाई चाँडो पहिचान गरेर चाँडोभन्दा चाँडो इम्युन डेभलप आफ्नो रोग प्रतिरोधात्मक शक्ति चाहिँ चाँडो वृद्धि गर्न सक्ने एउटा कारण देखिएको छ र बच्चाहरूमा कम सङ्क्रमण हुनु र भइहाले पनि चाँडै रिकभर हुनुमा। अर्को कुरा चाहिँ उनीहरूलाई बार रुवाखोकी यो कोरोनाले गर्ने जस्तै लक्षणहरू यससँग मिल्दोजुल्दो लक्षणहरू पहिल्यैबाट भइराख्ने रुवाखोकी र फ्लूहरू भइराख्ने भएको कारणले गर्दाखेरि उनीहरूको इम्युनिटी अरूको भन्दा उच्च तहमा रहेको एउटा हाइपोथेसिस छ। अर्को कुरा चाहिँ अब बच्चाहरूलाई यो कोरोना चाहिँ यो जुन यो भाइरसका अरू ग्रुपहरूले पहिला नै बच्चाहरूलाई सङ्क्रमण गरेर त्योसँग बचाएर राखेको हो कि भन्ने एउटा चाहिँ कुराहरू आएको छ। अब एकछिन कोरोना भाइरसको कुरा गर्दाखेरि फेरि जस्तै हाम्रो भैरवाको कुरा गरौँ। हिजो मात्र रूपन्देही जिल्लामा चाहिँ नि कोरोना भाइरसका सङ्क्रमित थपिएका थिए। यसै क्रममा यो क्षेत्रमा पनि 2 जना सञ्चारकर्मीलाई पनि कोरोना भाइरसको सङ्क्रमण भयो भन्ने कुराहरू आयो होइन, यो साँझदेखि चर्चामा आयो। तर चाहिँ अहिले पछिल्लो समय जति पनि बिरामीहरू थपिएका छन् नि पोजिटिभ केसेसहरू, तिनीमा कुनै पनि यो सिम्टम्सहरू छ नि लक्षणहरू त्यस्तो केही पनि पाइएको छैन। यसलाई के भन्नुहुन्छ हजुरले? अब के छ भन्दाखेरि जुन अहिलेसम्मको जुन डाटाहरूले देखाइरहेको छ अब त्यो विश्वको डाटाले पनि त्यही भन्छ होइन। अब धेरैभन्दा धेरै केसेसहरू चाहिँ लक्षणहरू कम लक्षणका अथवा चाहिँ 80 to 85% केसेसहरू कोरोना भएका टोटल केसेसमा 80 देखि 85% केसहरू चाहिँ कम लक्षण र बिना लक्षणकै केस हुने हो। त्यही कुरा हाम्रो देशमा पनि एप्लाई हुन्छ। रहेको कुरा लक्षण भनेको अर्को कुरा पनि के आएको छ भन्दाखेरि जुन भाइरसहरूले अहिले यो भेगमा जुन एसियन सब कन्टिनेन्टमा एफेक्ट गरेको छ भाइरसको पनि आफ्नो स्ट्रेनहरू टाइप्सहरू हुन्छ, त्यो केही अलिकति अलिक कम खतरनाक हो कि भन्ने एउटा आशंका गरिएको छ, तर त्यो साइन्टिफिकली अथवा त्यो कुनै रिसर्चले प्रुभ गर्न चाहिँ बाँकी छ। त्यो एउटा कारण छ। भनेपछि यो लक्षण नदेखेका बिरामीहरूको लागि चाहिँ उपचार के हुन्छ अनि? अब ओके, यो राम्रो कुरा हो। जस्तो धेरैजना चाहिँ लक्षण देखिएन तर कोरोना पोजिटिभ भयो भन्ने बित्तिकै डराउने जुन देखिएको छ त्यो डराउनु पर्दैन।
अब हामी अहिलेसम्म धेरै यसो किन डराइरहेका छौँ भन्दाखेरि विदेशको डाटाले बाहिरको डाटा बाहिरको जुन हाताहाती जुन भएको छ युरोप अमेरिका त्यसले हामी बढी डराएका छौँ। तर वास्तवमा फेरि पनि कुरा चाहिँ के हो भने यो एउटा भाइरस नै हो। अब यो भाइरस एउटा सङ्क्रमण भयो र त्यसमा चाहिँ आफूलाई चाहिँ 2 हप्तासम्म चाहिँ आफ्नो लक्षणहरू चाहिँ जस्तो मलाई लक्षण देखिया छैन तर पोजिटिभ आयो, आफू अब एउटा आइसोलेसनमा बसेर आफ्नो लक्षणहरू मोनिटर गरेर हैन दिनको 2-3 चोटि फिभरहरू नापिराख्ने, कुनै लक्षण फेरि डेभलप पो हुन्छ कि आफूलाई भनेर कुर्ने र चाहिँ अरूलाई नसार्ने र अलिकति इम्युनिटी बढाउने खानपिनहरू गरेर आफ्नो एक्सर्साइजहरू गरेर चाहिँ नर्मली चाहिँ यसलाई लिनुपर्छ र धेरै जसो अहिलेसम्मको हाम्रो यो भेगको केसहरू धेरै जसो चाहिँ रिकभरी अथवा राम्रो भएरै गएका छन्। जस्तै भइरहेकै केसको कुरा गर्दा हिजो सिद्धार्थनगर नगरपालिकामा चाहिँ एउटा कार्यक्रम भइरहेको थियो। सो कार्यक्रममा एकजना सहभागी हुनुभएको व्यक्तिलाई पछि चाहिँ कोरोना पोजिटिभ पुष्टि भयो। त्यसपछि आज चाहिँ सबै नगरपालिकाका नगर प्रमुख उपप्रमुख वरिष्ठ अधिकृतहरू यहाँसम्म कि जनप्रतिनिधिहरू पनि क्वारेन्टाइनमा बस्नु भएको छ डरले। यस्तो आत्तिनुपर्ने अवस्था थियो र तत्कालै। अब यस्तो छ, यसमा चाहिँ के छ भने हामीले कहिले पनि यस्तो घटना भइसकेपछि WHO अथवा CDC भन्छौँ, सेन्टर फर डिजिज कन्ट्रोल, उनीहरूले दिएको स्ट्यान्डर्ड गाइडलाइन्स फलो गर्नुपर्ने हुन्छ। तपाईँले मैले भनेर अथवा के गर्ने भने यो क्लियर कट गाइडलाइन्स छ। त्यसले के भन्छ भने तपाईँको कुनै एउटा बन्द कोठामा तपाईँ 2 घन्टाभन्दा बढी कोरोना सङ्क्रमित व्यक्तिसँग बस्नु भएको छ भने उहाँ, तर तपाईँलाई केही पनि लक्षण छैन भने उहाँ क्वारेन्टाइनमा जानुपर्छ, एउटा कुरा। अर्को कुरा, तपाईँ थोरै बेरलाई बस्नु भएको छ जस्तो 1-2 मिनटलाई भने चाहिँ त्यसमा अलिकति डिफ्रेन्ट ओपिनियनहरू आइरहेको छ। तर क्लोज कन्ट्याक्टको चाहिँ मैले एउटा 2 घन्टा एउटा बन्द कोठामा बस्नु भएको छ र अर्को चाहिँ 15 मिनट फेस टु फेस सङ्क्रमितसँग तपाईँ बसेको तपाईँ स्योर हुनुहुन्छ भने चाहिँ तपाईँ क्वारेन्टाइनमा जानुपर्छ। यो हो अहिलेको स्ट्यान्डर्ड गाइडलाइन्स क्वारेन्टाइन। तर तपाईँलाई लक्षण छैन, 2टा 15 मिनट र 2 घन्टा त्यो कुरा हो। अब त्यो प्रोग्राम मलाई लाग्छ 2 घन्टाभन्दा बढी त पक्कै भएको छ यताउति गर्दा क्यार्दा। 2 घन्टासम्म सङ्क्रमित व्यक्ति त्यहाँ हलमा हुनुहुन्छ भने चाहिँ त्यो गाइडलाइनले चाहिँ सबै क्वारेन्टाइनमा जानुपर्ने चाहिँ देखियो त्यो गाइडलाइन्स फलो गर्दाखेरि। तर कोही चाहिँ भर्खरै निस्कनु भएको थियो भने चाहिँ अब त्यसलाई चाहिँ गर्ने कि नगर्ने, अब यसमा चाहिँ अब अलिकति उनै गर्नुपर्छ, सोच्नै पर्छ। जस्तो हुन्छ नि कोही 2 मिनट 5 मिनट पनि नबसिकन त्यहाँबाट निस्किएको थियो भने चाहिँ त्यो गाइडलाइन्सले त्यसलाई चाहिँ मान्दैन होइन। तर अब बसेको राम्रो, तर त्यो चाहिँ एकदमै कम्पलसरीमा चाहिँ आउँदैन त्यो केसहरू। तर त्यो 2 घन्टा हलमा सँगै कार्यक्रममा बसेकोहरू त क्लियरली क्वारेन्टाइनमा बस्नुपर्ने देखियो। 14 दिन क्वारेन्टाइनमा बस्नै पर्यो। त्यस 14 दिनपछि उहाँहरूको स्वास्थ्य परीक्षण गरेर नेगेटिभ आएको खण्डमा मात्र चाहिँ फेरि नर्मल लाइफमा आउन सक्नुहुन्छ। अब त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले क्वारेन्टाइनमा तपाईँलाई लक्षण केही पनि छैन, तपाईँ क्वारेन्टाइनमा बस्नुभयो, क्वारेन्टाइन 2 हप्ता बस्दाखेरि पनि तपाईँलाई लक्षण छैन भने चाहिँ तपाईँले टेस्ट कम्पलसरी छैन, अनिवार्य छैन टेस्ट। अब किनभने तपाईँ 2 हप्ता किन बस्नु भएको त, किन यो भाइरसको 2 हप्ता नै हो कि तपाईँलाई हुने भयो भने तपाईँलाई 2 हप्ताभित्र लक्षण डेभलप पनि हुनु पर्यो, तपाईँलाई बिरामी भएर तपाईँ ठिक भएर पनि 2 हप्तापछि चाहिँ त्यो सिद्धियो नि त। अब त्यो गराउनुहुन्छ एकदम राम्रो होइन, किन सङ्क्रमण भएको व्यक्तिसँग तपाईँ क्लोज कन्ट्याक्ट्समा आइसक्नु भएको छ, तपाईँले सबैको टेस्ट हिजो त्यहाँ सहभागी भएको सबैको टेस्ट गराउन सकिए अझै राम्रो। तर त्यस्तो कम्पलसरी त्यो गाइडलाइन्सले चाहिँ त्यो एकदमै चाहिँ त्यो उसमा चाहिँ आउँदैन जस्तै 2 हप्ता बसिसकेपछि कुरा आइरहेको छ। जस्तै कि अब त्यो कुनै अब सङ्क्रमित भइसक्यो अब कुनै हामीसँगै बसिया छ, उसँग सामान्य केही पनि होइन 1 मिनटको दूरीमा, तर उसँग सामान्य हात मिलाइयो, तर पछि उसलाई चाहिँ नि सङ्क्रमणको पुष्टि भयो भने त्यस्तो अवस्थामा हात मिलाउँदैमा के सर्छ भने के ग्यारेन्टी हुन्छ? तपाईँ क्लोज कन्ट्याक्ट्सको डिफिनेसनमा तपाईँ हात मिलाउँदाखेरि तपाईँको आई टु आई कन्ट्याक्ट भयो, नजिकै हुनुभयो होइन। अब एक्ज्याक्टली चाहिँ के छ भने अहिले चाहिँ जुन एउटा कन्ट्याक्ट्स र क्लोज कन्ट्याक्ट्समा अलिकति फरक छ है यो कुरा। अब क्लोज कन्ट्याक्ट्समा चाहिँ बढी सङ्क्रमण हुने चान्सेस बढी भयो, जुन अहिले मैले भने 15 मिनटसम्म तपाईँ धेरै नजिक चाहिँ 2 मिटरभन्दा बढीको नजिकको डिस्टेन्समा हुनुहुन्छ अथवा बन्द कोठामा 2 घन्टा बस्नु भएको छ भने चाहिँ एकदम बढी भयो। अब त्यो क्लोज कन्ट्याक्ट छैन, तपाईँ एकदमै थोरै बेरलाई मात्र एक्सपोज हुनुभएको थियो भने त्यो सम्भावना अलिक कम भयो, तर हुँदैन त्यो सङ्क्रमण हुनै सक्दैन, त्यो थोरै बेरलाई चाहिँ बसेको हो त्यसैले चाहिँ यसो हात मात्र मिलाएको हो भनेर त्यसरी भन्न सक्ने अवस्था चाहिँ छैन।
भनेपछि आत्तिनुपर्ने अवस्था छैन त्यसमा। अब आत्तिन पर्ने अवस्था किन पनि छैन भने जस्तो यो केसमा है अब मलाई एक्ज्याक्टली त्यहाँ चाहिँ के छ भन्दाखेरि अब कतिजना चाहिँ कति उमेरको व्यक्तिहरू हुनुहुन्थ्यो त्यो इम्पोर्टेन्ट कुरा छ होइन। अब त्यहाँ चाहिँ अलिकति ओल्ड एजको 60-65 वर्षभन्दा बढीको मान्छेहरू बढी हुनुहुन्थ्यो। भोलि उहाँहरूले लक्षण देखिन थाल्यो भने त्यो अलिकति समस्या हुन आउँछ। अलि बढी पाएको उमेर भनेको हाम्रो नगर प्रमुखै हुनुहुन्थ्यो होला सायद त्यो कार्यक्रम। अब उहाँको उमेर कति छ होइन। अब तर अब उमेरको पनि एउटा कुरा आउँछ क्या होइन। अब जस्तो यो भाइरसले अहिले के देखाइरहेको छ भन्दाखेरि उमेर समूहमा सबभन्दा बढी उमेर समूहमा बढी अलिकति प्रब्लम गरे भएर त्यो उमेरको मान्छे चाहिँ अलिक बढी सचेत हुनुपर्ने देखिन्छ। तर तपाईँ हाम्रो एज छ अलिकति चाहिँ यङ एजमा हुनुहुन्छ, आफ्नो चाहिँ रेगुलर खानपिन चाहिँ एक्सर्साइजहरू राम्रो गरिराख्नु भएको छ, इम्युनिटी स्ट्रङ छ भने भोलि सङ्क्रमण भइहाल्यो भने पनि 2 हप्ता क्वारेन्टाइनमा बसेर निस्किँदाखेरि स्वस्थ निस्किन्छ। त्यति प्यानिक हुनुपर्ने अवस्था चाहिँ छैन। भनेपछि अब तपाईँको सङ्क्रमण पुष्टि भयो तर ती व्यक्ति चाहिँलाई चाहिँ आइसोलेसन अथवा होम आइसोलेसनमा राख्न पनि सकियो। अब जुन यस्तो छ है त्यो जुन 2 जना व्यक्ति चाहिँ आइसोलेसनमा जानु पर्यो पोजिटिभ आएको। हजुर त जो चाहिँ पोजिटिभ आएको नजिकको व्यक्तिहरू उहाँसँग चाहिँ जुन कन्ट्याक्ट्समा आउनु भएको थियो नि उहाँहरू क्वारेन्टाइनमा जानु पर्यो किन उहाँहरूलाई लक्षण छैन तर पोजिटिभ केसको नजिक भएको हिसाबले। त्यसैले अब आइसोलेसन र क्वारेन्टाइनमा के फरक त भन्ने कुरा आउँछ होइन। अब त्यो पनि भनिदिइहालौँ। अब आइसोलेसन भनेको तपाईँ कुनै एउटा घरमा पनि आइसोलेसनमा बस्न सक्नुहुन्छ होम आइसोलेसनमा। तर आइसोलेसन भनिसकेपछि तपाईँ घरको कुनै पनि मेम्बरसँग तपाईँ टचमा आउन सक्नुहुन्न। तपाईँको ढोका लाएर एउटा तपाईँले छुट्टै बाथरुम बनाएर त्यहाँ भित्रै सबै आफ्नो क्रियाकलाप गरेर घरको खाना पनि तपाईँको रुम अगाडि ल्याएर छोडिदिनु पऱ्यो। तपाईँको आफ्नो कपडाहरू ऊहरू सबै कुराहरू त्यहीँ डिस्पोज हुनु पऱ्यो अथवा त्यो टेक केयर गर्ने मान्छेले सुरक्षित तरिकाले त्यसलाई डिस्पोज गर्नु पऱ्यो होइन, सफा गर्नु पऱ्यो। कन्ट्याक्ट्समा आउनु भएन। अब त्यो चाहिँ आइसोलेसन भयो। अब क्वारेन्टाइनको केसमा आइसोलेसन भनेको घरमा पनि हुने भयो हस्पिटलमा। अब तपाईँ हस्पिटलमा नै बस्नुपर्छ भन्ने छैन। तपाईँ लक्षण केही छैन छैन तर तपाईँ हस्पिटलमा तपाईँलाई भोलि यो भाइरसलाई डक्टरले गर्ने त केही पनि होइन। तपाईँलाई त्यही गर्ने नै हो जुन घरमा बस्नुहुन्छ। तपाईँले छुट्टै बस्ने तपाईँको पूर्वाधार छ घरमा सम्भव छ भने तपाईँ हस्पिटल बस्नु पर्दैन। यो त सरकारले पनि भनिसकेको छ होम आइसोलेसन। तर आइसोलेसनमा घरमा बस्दाखेरि सबैभन्दा डर के हुन्छ तपाईँको घरमा वृद्धहरू होलान् बच्चाहरू होलान्। भोलि तपाईँले त्यो प्रिकसन्स राम्रोसँग लिइदिनु भएन भने घरको अरू सङ्क्रमण हुने डर भयो कि अरूलाई सर्ने सम्भावना। त्यसैले तपाईँको घरमा एउटा एट्याच बाथरुम हुनु पऱ्यो, एउटा कोठा छुट्टै हुनु पऱ्यो। तपाईँ चाहिँ अरूसँग मिक्सअप भइदिनु भएन होइन नजिक। अब क्वारेन्टाइनमा के हुन्छ भने तपाईँ घरमा अरू नर्मल तरिकाले आफ्नो लाइफ जसरी चलाउनु त्यसरी चलाउनु। तर तपाईँ यति केयरफुल हुनु पऱ्यो। तपाईँ चाहिँ 6 फिट 2 मिटरको डिस्टेन्समा जतिखेर पनि मेन्टेन गरेर आफू अलिकति अरू बेलामा भन्दा बढी सचेत भएर चाहिँ बस्नु पऱ्यो। क्लोजमा गएर होइन अब एउटै चाहिँ बेडहरू सेयर गरिदिनु भएन होइन। अब एकदम नजिक बस्दिनु भएन घरको मेम्बरहरूमा। तर नर्मली चाहिँ तपाईँले आफ्नो घर त्यसरी छुट्टिएर एकदम आइसोलेट भएर बस्नु परेन के क्वारेन्टाइनमा। त्यो कुरा ध्यान दिनु पऱ्यो। जस्तै डाक्टर साहब डिसेम्बरको लास्टतिर चीनबाट सुरुवात भयो कोरोना भाइरस होइन। लगभग 6 महिना बित्न थाल्यो। 6 महिनासम्म आजसम्म कुनै पनि देशले औषधि डेभलप गर्न सकेका छैन, बनाउन सकेका छैनन्। तर 50 लाखभन्दा बढी मान्छेहरू अस्पतालमा भर्ना भएर पूर्ण रूपमा निको भएर घर पनि फिर्ता गयो उपचारपछि भन्ने गरिन्छ। यो वास्तवमा अब औषधि पनि बनेको छैन। आजको दिनसम्म औषधि बनाएको छैन तर 50 लाखभन्दा बढी मानिसहरू निको भएर घर पनि गइसकेका छन्। हाम्रै भीम अस्पतालबाट पनि भैरका अस्पतालबाट बुटुलका अस्पतालबाट निको भएर घर गइरहेछन्। यो कसरी सम्भव छ अनि के हुन्छ उपचार प्रविधि यस्तोमा? यस्तो छ उपचार चाहिँ उपचारमा काम नभएको होइन होइन। अब 2टा उपचारको लागि चाहिँ एकदमै द्रुत गतिमा चाहिँ काम भइरहेको छ। एउटा चाहिँ भ्याक्सिन, अर्को चाहिँ एन्टिभाइरल्स होइन। जुन यो भाइरसको विरुद्ध जुन काम गर्ने एन्टिभाइरल्स। अब केही 1-2टा एन्टिभाइरल्सहरू ट्रिटमेन्टहरू अलिकति प्रमिसिङ होइन। अब हाम्रो जस्तो रिसोर्स कम भएको कन्ट्रीमा त सुरु नभएको हो, विदेशतिर त ट्रिटमेन्ट सुरु नै भइसकेको छ। यो जुन एन्टिभाइरसको अलिकति राम्रो आएको छ त्यसलाई त सुरु नै गरिसकेका छन् होइन। अब भ्याक्सिन आउन अलिकति टाइम लाग्छ। तर वान पोइन्ट अफ टाइम कुनै पोइन्ट अफ टाइममा केही न केही ट्रिटमेन्ट पक्कै आउँछ। त्यसमा त ढुक्क भयो हुन्छ। तर कहिले र कति स्ट्रङ कति बलियो ट्रिटमेन्ट आउँछ त्यो कुरा अहिले भन्न गाह्रो छ। तर केही न केही ट्रिटमेन्ट पक्कै आउँछ। एउटा समयको खेल मात्र हो यो। जस्तै अनि अहिले चाहिँ अस्पतालमा भर्ना भएका बिरामीहरूलाई औषधि कस्तो हुन्छ के छ? अहिले चाहिँ छोटकरीमा के हुन्छ भने अहिले जस्तो नेपालको कन्टेक्स्टमा म कुरा गरौँ।
नेपालको कन्टेक्स्टमा अहिले एन्टिभाइरल्सहरू चाहिँ सुरु गरेको छैनन् कुनै पनि अस्पतालले होइन। अहिले चाहिँ जस्तो लक्षण कम भएको बिरामीहरूलाई अथवा लक्षण नभएको बिरामीहरूलाई पोजिटिभ मात्र देखिएको केसमा चाहिँ सिम्प्टोमेटिक एन्ड सपोर्टिभ भन्छौँ क्या हाम्रो मेडिकल भाषामा, एकदम होइन सान्त्वना दिने, फ्लुइड्सहरू बढी खाने, फलफुलहरू खानुहोस्, आफ्नो इम्युनिटी बढाउनुहोस्, नाद दिनुहोस् होइन, तपाईँलाई कसरी बस्ने, तपाईँले आफूलाई स्ट्रेस कसरी कम गर्ने, तपाईँको डर एन्जाइटी कसरी कम गर्ने भने त्यो तरिका एउटा सपोर्टिभ ट्रिटमेन्ट मात्र हुन्छ। अब कुनै एकदमै गम्भीर रूपमा गइसकेको छ, कसैलाई चाहिँ श्वास प्रश्वासमै समस्या भएको छ भने तिनीहरूलाई चाहिँ कोभिड आइसियुहरू भनेर अब विभिन्न अस्पतालहरूले डिजाइन सुरु गरिसकेका छन्। त्यस्तो सेन्टरहरूमा अलि विशेषज्ञ चिकित्सकहरूको एकदम नजरमा राखेर आवश्यक पर्यो भने भेन्टिलेटरको सपोर्ट गरेर पनि उपचार गरिन्छ। र मेन कुरा भन्न खोजेको के भन्दा सबैलाई एउटै लेभलको उपचार हुँदैन। अब त्यो लक्षण हेरेर त्यो डक्टरले डिसाइड गर्छ कुन लेभलको उपचार गर्ने बिरामीलाई भनेर। भनेपछि तपाईँ हामीलाई अहिले भनौँ न सामान्य रुगाखोकी ज्वरो आयो भने आत्तिनुपर्ने अवस्था छैन, घरमै बसेर पनि होइन रुगाखोकी र अब यो त यहाँ त तपाईँ छ नि ज्वरो, अब ज्वरो हाई फिभर होइन, त्यसपछि रुगाखोकी, घाँटी दुख्ने समस्या, श्वास समस्या हो भने यो यसको लक्षण भन्ने पनि गरिरहेको छ अहिले फेरि होइन मान्छेमा पछिल्लो समय। तर चाहिँ यो लक्षण चाहिँ अहिले देखिएको छैन बिरामीहरूमा। अब यस्तो छ अहिले होम आइसोलेसनको कुरा गर्नुभएको थियो नि हजुरले, यस्तो बिरामी यस्तो लक्षण देख्यो भने त घरमा बस्दा पनि अब के छ सुन्नुहोस् है, होम आइसोलेसन र क्वारेन्टाइन गर्दाखेरि के गर्ने भनेको छ भन्दाखेरि दुईवटा कुरा छ। कोरोनाको नजदिकमा कन्ट्याक्ट्समा आएको छ अथवा पोजिटिभ आइसकेको बिरामीहरू लक्षण छैन भने त्यो 2 हप्ता भनेको यत्तिकै बस्ने भने पनि होइन, 2 हप्ताभरि आफ्नो लक्षण आफै मोनिटर गर्ने भनेको क्या। दिनको 2 चोटि तपाईँले आफ्नो टेम्परेचर नाप्नुपर्ने हुन्छ। आफूलाई कुनै श्वास प्रश्वासमा समस्या भएको छ कि छैन त्यो कुरा चाहिँ थाहा पाइराख्नुपर्छ होइन। अब जस्तो सुत्दाखेरि बाथरुम जाँदाखेरि अलिअलि खोकी एकदम नराम्रो खोकी लागिरहेछ, अलि सास फेर्न अप्ठ्यारो भइरहेछ भने चाहिँ मलाई अब लक्षण देखियो भन्ने कुराले तुरुन्त चिकित्सकको सम्पर्कमा आउनु पर्यो। आइसोलेसनमा बसेको आइसोलेसनमा बसे पनि आइसोलेसन अब कति देखिराख्नु भएको छ, क्वारेन्टाइनमा मृत्यु भयो अथवा घरमै मृत्यु भयो, त्यो पनि अलिकति कम्युनिकेसनको पनि प्रब्लम देखिरहेको छु। तुरुन्त हस्पिटलको सम्पर्कमा आउनुपर्छ त्यस्तो लक्षण देखिसकेपछि। त्यो घरमै बसिराख्ने भनेको चाहिँ होइन। लक्षण जबसम्म हुँदैन घरमा बस्ने, के सब तपाईँ कम्फर्टेबल हुनुहुन्छ, के लक्षण छैन घरमा बस्नुहोस्, लक्षण छ त तुरुन्त डक्टरको सम्पर्कमा आउनुपर्छ, चिकित्सकको सम्पर्कमा आउनुपर्छ। अनि डाक्टर साहब अर्को कुरा हो, पछिल्लो समय अब यो अहिले कोरोना भाइरस सङ्क्रमण छँदैछ, त्यसमाथि अब बर्खा लाग्न थाल्यो, तपाईँको बर्खा लागिसक्यो, सुरुवात भइसक्यो, मच्छरको समस्या बढिरहेछन् सहर बजारमा होइन, डेङ्गुको पनि आउँदैछ, अब झाडा पखाला सम्भावना हुन्छ। यस्तो बेलामा हजुर त बालरोग विशेषज्ञ पनि हुन्छ, अब यस्तो बेलामा बालबालिका कतिको जोखिममा पर्छन् अहिले, एउटा कोरोना भाइरस अनि अर्को चाहिँ सिजनल रोगहरूबाट डिजिजहरूबाट। अब अहिले मेन कुरा नै के र त्यस्तो बच्चाहरूलाई चाहिँ के दिन सकिन्छ, कसरी सुरक्षा गर्न सकिन्छ? अहिले चाहिँ मेन समस्या के भइरहेछ भन्दाखेरि कोरोना त आफ्नो ठाउँमा छँदैछ, तर मान्छेहरू होइन ज्वरो आउने बित्तिकै अब हेल्थ वर्कर्सहरू पनि अलिकति डराउने, कतै यो बच्चालाई कोरोना भएर पो आएको कि भनेर गर्ने त्यस्तो पनि भइरहेछ। त्यसैले कोरोनाको यो जुन बेला छ, यो टाइम छ, त्यसमा चाहिँ अरू रोगहरूले चाहिँ नेग्लेक्ट नहोस्, अरूले पनि त्यत्तिकै महत्त्व पाउन् भनेर हामी सबैजना गम्भीर छौँ त्यो कुरालाई होइन। अब बच्चाको केसमा अलिकति प्रिकसन्स लिनुपर्ने कुरा भनेको जस्तो अब अहिले जुन झाडा पखाला, टाइफोइड, जन्डिस जुन अलिकति पिक टाइम हो यो। अब एउटा राम्रो कुरा के छ कि अहिले सबै बाहिरको खानेकुराहरू बन्द छ, घरकै अलिकति हाइजिनमा चाहिँ प्यारेन्ट्सहरू पनि अलिक कन्सियस हुनुहुन्छ। त्यसैले त्यो टाइपको बिमारी अलिक कम होला कि भन्ने हामीलाई आश छ, किन भन्दाखेरि बाहिरको खानपिन र बाहिरको एक्सपोजर कम छ। अब डेङ्गुको लागि चाहिँ हजुरको अब त्यो चाहिँ मच्छरबाट बच्ने होइन झुल अथवा यो चाहिँ एन्टी मस्किटोज मेजर्सहरू लिने बाहेक अरू उपाय केही पनि छैन यसमा चाहिँ, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। जस्तो अब तपाईँको यो समयमा अब 6 महिना भइसक्यो होइन, तर हाम्रो देशमा जति समय बढ्यो उति चाहिँ जोखिम बढिरहेको छ। दिनमा चाहिँ 500-600 बढिरहेका छन्, हरेक दिन जसो चाहिँ यो केसेसहरू बढिरहेका छन्। हुन त त्यो क्वारेन्टाइनमा बस्ने बिरामीहरू सङ्ख्या नागरिकको सङ्ख्या पनि घटिरहेको छ, अधिकांश क्वारेन्टाइनकै मानिसहरूको परीक्षणपछि उनले पुष्टि भइरहेको घटना छ। अब यो पछिल्लो समयमा अब हामीले चाहिँ अब कस्तो सजगता अप्नाउनुपर्छ अब यो समयमा? अब सबैभन्दा पहिला कुरा अब यो कोरोना चाहिँ कस्तो भयो भन्दा तपाईँले भनिहाल्नु 6 महिना भइसक्यो होइन, 6 महिना होइन कति 4 महिना, जनवरी, फेब्रुअरी, मार्च, मे, जुन, जुलाई आउनु 6 महिना भयो। तर अब विश्वव्यापीको चाहिँ 6 महिना भनौँ। अब हाम्रो देशमा चाहिँ 3 to 4 मन्थ भनौँ होइन।
अब वास्तवमा चाहिँ एउटा सोच चाहिँ के बदल्नु पर्ने मैले देखिरहेको छु भने कोरोनालाई जितेर अनि यसलाई हराएर यसलाई परास्त गरेर अनि बल्ल लाइफ अगाडि बढ्छ भन्ने जुन त्यो सोच चाहिँ हटाउनुपर्छ सबैले। अब यसैसँग कसरी जिउने, यस सँगसँगै चाहिँ कसरी अगाडि बढ्ने होइन। अब यसलाई अब लाइफस्टाइलमा आफूले के परिवर्तन ल्याउने, हामी बस्दाखेरि कुरा गर्दाखेरि कसरी चाहिँ हामी आफ्नो गर्ने, हस्पिटल जाँदा मार्केट जाँदा होइन कसरी चाहिँ जाने, आफूलाई कसरी सुरक्षित राख्ने होइन। अब जस्तो चाहिँ अनावश्यक रूपमा नाकमा मुखमा हात लानु भएन, हात धोइराख्नु पर्यो, डिस्टेन्सिङ चाहिँ अब सधैँलाई मेजर लिइराख्नु पर्यो। ती सबै कुरा गरेर जे थियो त्यसलाई अलिकति परिवर्तन गरेर यससँगै हामी चाहिँ आफ्नो लाइफ चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। किन भन्दाखेरि तपाईँले यो अब अर्को 1-2 महिनामा पनि हराउनेवाला छैन। यो बल्ल सुरु भएको छ। अब यो अप एन्ड डाउन भइरहेको छ। हेर्नुहोस् यो सिजनमा अलिक कम होला, फेरि अर्को सिजन आउँछ, फेरि अर्को सिजन आउँछ। अब सुरुवात हो। त्यसैले अब लाइफ सधैँ बन्द गरेर सबै कुरा बन्द गरेर चाहिँ लाइफ चल्दैन। तर यसैसँगै कसरी चाहिँ जिउने, कसरी चाहिँ आफूलाई यसको इम्युनिटीहरू कसरी बढाउने होइन। अब आफ्नो लाइफस्टाइलमा चाहिँ अलिकति चाहिँ परिवर्तन ल्याउने, अलिकति चाहिँ एक्सर्साइजहरू, शरीरको व्यायामहरू कम थियो भने त्यसलाई गर्ने, खानपिनहरूमा मैले अब के खायो भने चाहिँ अलिकति मेरो इम्युनिटी बढ्छ भन्ने कुराहरू ध्यान दिएर अनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। बालबालिकाले कस्तो खाना खानुपर्छ र वृद्धले कस्तो खाना खानुपर्छ यस्तो बेला अबको आउँदाखेरि? अब यसमा चाहिँ के छ भन्दाखेरि कमन खाना के छ यसमा? अब यसमा चाहिँ अहिलेसम्म रिसर्चले के देखाएको छ भन्दाखेरि तपाईँले इम्युनिटी अथवा रोग प्रतिरोधात्मक शक्तिको एकदमै ठुलो रोल छ होइन। त्यसै कारणले गर्दाखेरि कोही मान्छे चाहिँ मृत्युसम्म पुग्छन् भने कोही मान्छे केही लक्षण नभइकन ठिक हुन्छन् होइन। त्यसमा सबभन्दा ठुलो रोल चाहिँ इम्युनिटीको हो। अब अलिकति इम्युनिटी बढाउने खानेकुराहरूमा चाहिँ चाहे त्यो वृद्ध होस् चाहे त्यो बच्चा होस् अलिकति भिटामिन डी युक्त खानेकुराहरू भन्छौँ हामी होइन। अब भिटामिन डी युक्त खानेकुराहरू अलिकति माछा मासुहरू चाहिँ कतिजनालाई कन्सेप्ट छ यो खाना हुन्न, यो यस्तो बेलामा भन्ने छ, त्यो गलत हो। त्यसलाई राम्रोसँग पकाएर धोएर मजाले खाना हुन्छ होइन। अलिकति फलफुलहरू, सागसब्जीहरू, गेडागुडीहरू होइन, ड्राई फ्रुट्सहरू यी कुराहरू चाहिँ अथवा अलिकति भिटामिन सी युक्त कुराहरू होइन, जस्तो चाहिँ अमिलो फलहरू, कागतीहरू भयो, अम्बाहरू भयो होइन। यस्ता कुराहरू चाहिँ अलिकति बढी लिन सकियो भने चाहिँ अलिकति बच्चाहरूको अथवा वृद्धहरूको अथवा ओभरअल सबै पपुलेसनको चाहिँ अलिकति इम्युनिटी बढेर भोलि भइहाल्यो भने पनि यसमा सजिलै फाइट गरेर अगाडि निस्किन्छ भन्ने कुरा हो। यो तातो पानीलाई के भन्नुहुन्छ अनि? तातो पानीको कुरा चाहिँ के छ भन्दाखेरि तातो पानी एज सच ले भाइरसलाई के गर्छ भन्ने कुरा त अहिलेसम्म हामीसँग त्यसको रिसर्च केही पनि छैन होइन। बेसिकली अब गर्मीको बेला छ भैरुवामा अहिले यस्तो बेलामा म तातो पानी नै खानुस् त म भन्दिनँ होइन। तर पानी चाहिँ प्रशस्त खानुस्, सफा पानी खानुस् म त्यति भन्छु। अब तातो पानीको कुरामा त कम्पलसरी केही पनि छैन। अरू जडीबुटीको कुरा जस्तै हाम्रो प्रधानमन्त्रीले बेसारको पनि कुरा लिएर आउनु भएको थियो। अब प्रधानमन्त्रीको कुरा चाहिँ के छ भन्दाखेरि उहाँले अब के सोचेर त भन्नुभयो होइन। अब म एज अ मेडिकल डक्टर चाहिँ हामी चाहिँ अब रिसर्चलाई बढी विश्वास गर्छौँ होइन। अब त्यसको केही चाहिँ यो बेसार अदुवाहरू चाहिँ एन्टी इन्फेक्टिभ एजेन्ट्सहरू भन्छौँ हामी त्यसलाई होइन। त्यसले केही न केही मात्रामा इम्युनिटी बढाउन अथवा भोलि इन्फेक्सनसँग केही न केही चाहिँ सहयोगी चाहिँ होला होइन। तर यो जसरी उहाँले उपचार नै यही हो अथवा यो नै बेस्ट हो, यो गरेपछि सबै ठिक हुन्छ, सबै कोरोना भाग्छ भन्ने त्यसमा चाहिँ कुनै सत्यता छैन। र त्यो चाहिँ उहाँ जस्तो पोजिसनमा बसेर त्यो अलिकति म त्यसलाई अलिकति भ्रम जस्तो पनि भयो होइन। त्यो फैलाउन नहुने हो भन्थे, तर त्यसलाई सहयोगी हो भनेर भनिदिए भए अलि राम्रो हुन्थ्यो। जस्तो अनि अधिकांशले भन्ने गरेका छन् यो कोरोनालाई चाहिँ मदिरा अल्कोहल प्रयोग गर्ने चाहिँ यसले पनि अब यो भाइरसलाई चाहिँ मार्न सकिन्छ भन्ने पनि भ्रम पनि छ कि यो भ्रम के यथार्थ के हो? यो अब त्यो भ्रम हो, त्यसमा कुनै सत्यता छैन होइन। त्यो खाने मान्छेले चाहिँ त्यो एउटा खाने बाहना मात्र खोजा हो जस्तो लाग्छ मलाई होइन। कुनै पनि कुरा होइन तपाईँ अहिले हेर्नुहोस् यो चाहिँ बायोमेडिकल साइन्स भनेको तपाईँ हामीले यसो चाहिँ त्यो चाहिँ चौपारीमा अथवा चाहिँ एउटा रेस्टुरेन्टमा बसेर अथवा साथीभाइमा बसेर गफको आधारमा हल्ला गर्ने कुरा होइन। केही कुरा छ भने त्यो मेडिकल रिसर्चले अथवा अनुसन्धानले गरेर देखाएर त्यो रिपोर्ट आइसकेपछि बल्ल हामी बोल्न सक्छौँ। यसमा कुनै आजसम्म चाहिँ कसैले अध्ययन पनि गर्दैन र भोलि यो अध्ययन हुनेवाला पनि छैन। किन भन्दा कसैलाई मदिरा खुवाएर तपाईँले यो चाहिँ कोरोना हुन्छ कि हुन कसैलाई त्यो टेस्ट गर्न त्यसमा त्यो इथिकली त्यो मिल्दैन। त्यसैले अब यस्तो कुराहरूको पछाडि नलागौँ। भोलि यसको नाममा भोलि चाहिँ अल्कोहलले अथवा यो रक्सीले गर्ने लिभरमा, ब्रेनमा, किडनीमा अथवा यसको अरू साइड इफेक्टहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ एउटा रोग
सोचेर राम्रो हुन्छ भनेर खाने त्यसले अर्को 10वटा रोग निम्ताउन त्यो पनि त दिनु भएन। यो सबै भ्रम हो। भ्रम हो, त्यसलाई भ्रमलाई चिर्नै पर्छ। डाक्टर साहब हामी कार्यक्रम अन्तिमतिर आइसकेका छौँ। अब यहाँ बारम्बार एउटाले सोध्नुहुन्छ विद्यालय कहिले सञ्चालन हुन्छ भनेर सोध्नुहुन्छ हामीलाई बारम्बार होइन। तर विद्यालय सञ्चालन हुने अवस्था आयो भने तत्काल त देखिँदैन। सञ्चालन हुने अवस्था आयो भने बालबालिकालाई चाहिँ नि स्कुल पठाउनु पर्छ होइन। त्यस्तो बेलामा अरू माथिल्लो तहका क्लासका विद्यार्थीभन्दा बालबालिकाहरू बढी जोखिममा पर्ने सम्भावना पनि बढिरहन्छ। उनको चाहिँ इम्युनिटी पावर कम हुन्छ भनेर हजुरले भनिसक्नुभयो। यस्तो बेलामा विद्यालय सञ्चालन भयो भने बालबालिकाको स्वास्थ्यमा कस्तो सतर्कता विद्यालयले अपनाउनु पर्ला र हामी अभिभावकहरूले अपनाउनु पर्ला? अब एउटा पोइन्ट अफ टाइममा ढिलो चाँडो होइन, अब यो स्कुलहरू त खोल्नै पर्छ होइन। बच्चाहरूलाई सधैँ घरमा राखेर चाहिँ यो सम्भव छैन। अब के छ भन्दाखेरि जस्तो स्कुलहरूको आफ्नो इन्फ्रास्ट्रक्चर होइन, अब भन्ने बित्तिकै रातारात त्यसलाई चाहिँ अभिवृद्धि गर्न पनि नमिल्ला। तर केही न केही चाहिँ अब उनीहरूले जुन तरिकाले स्कुल चलाइरहेको थिए त्यसमा चाहिँ केही न केही चाहिँ परिवर्तन, जस्तो चाहिँ अब बच्चाहरूको डेस्क बेन्चको चाहिँ डिस्टेन्सिङको कुराहरू आउँछ, त्यसलाई कति डिस्टेन्समा राख्ने, एउटा कोठामा कति बच्चाहरू राख्ने होइन, बच्चाहरू रिसिभ गर्दाखेरि कसरी लाइनमा चाहिँ कति डिस्टेन्समा रिसिभ गर्ने, उनीहरूको हाइजिनिक मेजर्सहरू के गर्ने होइन। यी सबै कुराहरू स्कुलको चाहिँ त्यो टिम बसेर प्लान गरेर अनि त्यसपछि चाहिँ स्ट्यान्डर्ड गाइडलाइन्सहरूलाई चाहिँ एकदम मध्यनजर राखेर त्यसपछि स्कुल खोल्न सकिन्छ भन्छु म होइन। अहिले तुरुन्तै नै चाहिँ म चाहिँ के भन्छु भने कुनै स्कुलले खोल्न चाहन्छ भने जस्तो उनीहरूको स्कुलमा धेरै बच्चा थियो भने एटलिस्ट सुरुवात चाहिँ स्टेप वाइज स्टेप जाँदाखेरि राम्रो हुन्छ। जस्तो चाहिँ हप्ताको 3 दिन एउटा ग्रुप अफ बच्चालाई एउटा क्लासलाई एउटा मतलब हुन्छ नि एउटा ग्रुप अफ बच्चालाई, अर्को 3 दिन अरू क्लास होइन। 7 दिन खोल्न नसके पनि त्यही पूर्वाधारमा डिस्टेन्स मेजर गरेर थोरै गर्दै त सुरु गर्न सकिन्छ होइन। सबै गरेर एकैचोटि चाहिँ त्यही इन्फ्रास्ट्रक्चरमा चाहिँ अब अलिकति तुरुन्त चाहिँ गाह्रो होला। किन भन्दाखेरि पहिला चाहिँ एउटा क्लासमा धेरै बच्चाहरू हुन्थ्यो भने अब त्यसरी राख्न चाहिँ अलिकति गाह्रो हुनसक्छ सुरुको स्टेजमा। त्यस्तै गरेर अब सुस्तो गरेर स्टेप वाइज चाहिँ सुरु गर्नुपर्छ। पढाउन सकिन्छ हामीले सकिन्छ। अब यो किन भन्दाखेरि यो कुनै न कुनै टाइममा गर्नै पर्छ होइन। अब यो कहिले गर्ने भन्ने मात्र कुरा हो। अब यो कहिले गर्ने भन्ने कुरामा चाहिँ अब सरकारले अलिकति प्रोएक्टिभ रोल गरेर अब यसलाई चाहिँ एउटा निर्देशन चाहिँ अथवा एउटा चाहिँ गाइडलाइन्स बनाएर स्कुलहरूलाई चाहिँ एउटा मोटिभेट चाहिँ गर्नुपर्छ यो विषयमा। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा अब हाम्रो दर्शकहरूलाई केही भन्नुपर्दा यो कोरोना भाइरसको सङ्क्रमणको पछिल्लो अवस्थाबारेमा सचेत के गर्ने के नगर्ने छोटकरीमा अब म चाहिँ के भन्छु भन्दाखेरि अलिकति साथमा यो क्वारेन्टाइन र आइसोलेसनको सम्बन्धमा म चाहिँ के भन्छु भन्दाखेरि ठिक छ कोरोना देखिहाल्नु भयो होइन। अब म सुरुबाटै यो भन्दै आइरहेको थिएँ अलिकति जनमानसले अलिकति स्ट्रेस र एन्जाइटी चाहिँ अलिकति कम गर्नुपर्ने म देख्छु होइन। ठिक छ अब यो छ होइन, अब यससँग कसरी चाहिँ जिउँदै अगाडि बढ्ने, कसरी यससँग कसरी सिक्दै अगाडि बढ्ने भन्ने कुरा छ। र सबैभन्दा बढी इम्पोर्टेन्ट कुरा चाहिँ यसले गर्दाखेरि भोलि अरू मानसिक समस्याहरू बच्चामा होस् वृद्धमा होस् कुनै पनि एज ग्रुपमा नहोस् होइन। त्यसले हामी त्यसलाई स्ट्रेस र एन्जाइटी कम गर्नको लागि अलिकति होइन डेली चाहिँ अपडेटेड कोरोना सम्बन्धी नै न्युज दिनभरि पढ्न पर्ने हुँदैन। आफूलाई चाहिँ अलिकति आफ्नो लाइफमा चेन्ज गरेर अलिकति एक्सर्साइजहरू व्यायामहरू बढी गर्ने, खानपिनमा अलिकति राम्रो खानपिनहरूमा ध्यान दिएर अलिकति होइन अनि त्यसपछि आएर आफ्नो फ्यामिलीसँग अलिक बढी टाइम बिताउन सकियो भने चाहिँ अब यो कोरोनासँग चाहिँ अलिकति आफ्नो चाहिँ मेन्टली हेल्थ भन्छौँ नि हामी मानसिक स्वास्थ्यलाई पनि अलिक उच्च राख्न सकिन्थ्यो भन्ने म सोच्छु र म यो तपाईँको दर्शकहरूलाई यो सल्लाह पनि दिन्छु। धन्यवाद। हस् त हाम्रो स्टुडियोमा आउनुभयो, हामीलाई चाहिँ जानकारी गराइदिनु भयो दर्शकहरूलाई कोरोना भाइरसको पछिल्लो अवस्था, त्यसै गरी होम क्वारेन्टाइन कस्ता बस्ने, आइसोलेसनमा कस्ता व्यक्तिहरू बस्ने भनेर जानकारी पनि गराउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यस्थलमा रहँदाखेरि यो जुन तपाईँले कार्य सम्पादन गर्नु छ आफ्नो स्वास्थ्यलाई मध्यनजर गरेर ख्याल गरेर कार्य सम्पादन गर्नुहोला। तपाईँलाई शुभकामना छ। धन्यवाद। धन्यवाद। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने?
मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो जेन्सा कार्पेट हाम्रो नै राम्रो अरूभन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो जेन्सा कार्पेट हाम्रो नै राम्रो अरूभन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट विश्रामपछि स्वागत छ। तपाईँले हेरिहाल्नुभयो ओके संवादमा हुनुहुन्थ्यो वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर राजु काफ्लेले कोरोना भाइरसको पछिल्लो अपडेट त्यस्तै गरेर कस्ता व्यक्तिहरू होम क्वारेन्टाइनमा बस्ने कस्ता व्यक्तिहरू आइसोलेसनमा बस्ने भनेर जानकारी दिनुभयो। अब एकैछिन कुरा गरौँ कोरोना भाइरसको अपडेट यो देशको अपडेटबाट। पछिल्लो समय हाम्रो देशमा गएको 24 घण्टामा 463 जना कोरोना भाइरसका नयाँ सङ्क्रमितहरू थपिएका छन्। त्यस्तै गरेर निको भएर जाने बिरामीहरू जो अस्पताल अथवा आइसोलेसन सेन्टरमा थिए त्यस्ता व्यक्तिहरू 3013 जना अहिलेसम्म पूर्ण रूपमा निको भएर घर फिर्ता गइसकेका छन् भने अझै पनि विभिन्न आइसोलेसन सेन्टर तथा अस्पतालहरूमा देशभरका अस्पतालहरूमा गएर 9731 जना बिरामीहरू तपाईँले तथ्याङ्कमा हेर्न सक्नुहुन्छ। 9731 जना बिरामीहरू उपचारका क्रममा रहेका छन् भने आजको दिनसम्म कोरोना भाइरसको कारणले गर्दा 28 जना नागरिकहरूको ज्यान गइसकेको छ। यो निको भएर घर गएका त्यसै गरेर उपचारमा रहेका र मृत्यु भएकाहरूको सङ्ख्या समेत गरेर अहिलेसम्म देशमा जम्माजम्मी कोरोना भाइरसको सङ्क्रमितहरूको सङ्ख्या 12772 पुगेको छ र पछिल्लो समय PCR परीक्षण गर्ने दायरा पनि बढेको छ र आजको दिनसम्म आउँदा 2,15,839 जनाको चाहिँ PCR परीक्षण भइसकेको छ। त्यसै गरेर RT परीक्षणको गर्नेहरूको सङ्ख्या 2,96,796 रहेको छ भने क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या पनि दिनौँ घट्दो छ। क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या 61,731 पुगेको छ र आज थप 463 जनामा कोरोना भाइरस सङ्क्रमण थप पुष्टि भएको छ। यो समेत गर्दाखेरि देशमा आज यो समयसम्म जम्मा 12,772 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। यो पछिल्लो तथ्याङ्क हो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको। अब एकैछिन कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा विश्वभरमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 1 करोड नागेको छ र विश्वभरमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 1,37,646 जना पुगेको छ। अर्थात् विश्वभरिमा कोरोना भाइरस लाग्ने व्यक्तिहरूको सङ्ख्या 1,37,646 रहेको छ र यो सङ्ख्यामा मृत्यु हुने त्यस्तै गरेर उपचारपछि निको भएर घर जाने सङ्ख्या पनि रहेको छ। समग्रमा भन्दा आजको दिनसम्म विश्वभरमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको सङ्ख्या 1,37,646 रहेको छ। त्यस्तै गरेर उपचारपछि पूर्ण रूपमा निको भएर घर जानेहरूको सङ्ख्या 54,98,076 पुगेको छ भने मृत्यु हुनेको सङ्ख्या पनि 5 लाख नागिसकेको छ। 1,01,37,646 जना सङ्क्रमित हुँदा मृत्यु हुनेको सङ्ख्या 5,02,431 पुगेको छ। अर्थात् कुल बिरामीको 5% मानिसहरू चाहिँ नि कोरोना भाइरसका कारण मृत्यु वरण गरिसकेका छन्। त्यस्तै गरेर निको हुने सङ्ख्या 54,98,076 रहेको छ भने आजको दिनसम्म अस्पतालमा 41,37,139 जनाको उपचार भइरहेको छ। त्यस्तै गरेर ती बिरामीमध्ये 40,79,189 जनाको अवस्था सामान्य र मध्यम खालको रहेको छ भने 57,950 जनाको अवस्था गम्भीर छ। उनीहरूको अब क्रिटिकल अवस्थामा संसारका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। त्यसमध्ये अधिकांश अमेरिकी नागरिकहरू रहेका छन्। देशवाइज कुरा गर्दा
अमेरिकामा सङ्क्रमितहरूको सङ्ख्या 25,97,891 जना पुगिसकेको छ भने अमेरिकामा मृत्यु हुनेको सङ्ख्या 1,28,163 पुगेको छ। त्यसै गरेर ब्राजिल दोस्रो ठुलो सङ्क्रमण भएको देश हो, त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या 13,19,274 पुगेको छ भने मृत्यु हुनेको सङ्ख्या 57,149 पुगेको छ। त्यस्तै गरेर तेस्रो ठुलो सङ्क्रमण भएको देश रुस हो, रुसमा 6,34,437 जना सङ्क्रमित पुगिसकेका छन् भने त्यहाँ मृत्यु हुनेको सङ्ख्या 9,073 पुगिसकेको छ। त्यसै गरेर हाम्रो छिमेकी देश भारत चौथो ठुलो देशमा आउँछ कोरोना भाइरस सङ्क्रमण बढी हुने देशमा, र भारतमा आजको दिनसम्म आउँदा 5,44,615 जना कोरोना भाइरस सङ्क्रमित भइसकेका छन् र आज दिउँसो मात्र 15,038 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ भारतमा। यो भारतको खबर थियो र भारतमा आजको दिनसम्म 16,424 जनाको ज्यान गइसकेको छ। यो रह्यो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। अब हामी एकैछिन हाजिर जवाब प्रतियोगितातर्फ जाँदैछौँ। सबभन्दा पहिला हाम्रा विजेता सुमेर विक्रम खाँडको यो हाजिर जवाब सम्बन्धी तथा हाम्रो कार्यक्रमबारे प्रतिक्रिया। नमस्ते, न्युज ओके लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो सन्ध्याकालीन अभिवादन। मेरो नाम सुमेर विक्रम खाँड, सिनेपा 13 निवासी, नेपाल जनरल मार्केटिङ ज्योति ग्रुप अन्तर्गत सहायक क्षेत्रीय प्रबन्धकको रूपमा भैरवमा कार्यरत छु। यस न्युज ओके हाजिर जवाब प्रतियोगितामा मैले नियमित रूपमा भाग लिने र यस कार्यक्रमको नियमअनुसार गोलापट्टाद्वारा मेरो नाम विजयीको रूपमा निकालिएको रहेछ। यसको लागि न्युज ओकेका प्रस्तोता मनोरञ्जन शर्माज्यूलाई तथा सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले पुरस्कार स्वरूप KN95 मास्क र ह्यान्ड सेनिटाइजर जितेको छु। न्युज ओके लाइभ कार्यक्रमले भैरवा तथा रूपन्देही आसपासका क्षेत्रहरूको स्थानीय समाचार, कोरोना भाइरस अपडेट तथा कोरोनाको अन्तर्राष्ट्रिय समाचार सम्प्रेषण गरी दैनिक रूपमा समाचार प्रसारण गर्छ, जसले गर्दा समाजमा निकै प्रभावशाली भूमिका निर्वाह गरेको छ। मैले न्युज ओके लाइभमा ओके संवाद, स्थानीय समाचार, कोरोना भाइरस अपडेट तथा हाजिर जवाब प्रतियोगिता तथा मौसम सम्बन्धी जानकारी दैनिक रूपमा हेर्ने गर्छु। निकै चाखलाग्दो र गुणस्तरीय कार्यक्रम छ। मेरो सानो सुझावको रूपमा यो कार्यक्रम तोकिएको समयमा नियमित रूपमा प्रसारण भइदिए अझ राम्रो र दर्शकहरूको मन जित्न सफल हुनुभएको छ। यस न्युज ओके कार्यक्रमका अति नै प्रतिभाशाली प्रस्तोता मनोरञ्जन शर्माज्यू, टेक्निकल सपोर्टमा आकाश चौधरीज्यू, विशन गुरुङज्यू, प्रमिश थापा तथा सुवर्ण श्रेष्ठज्यू तथा सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। नमस्ते, शुभरात्रि। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। तपाईँले प्रतिक्रिया हेर्नुभयो। अब आजको लागि प्रश्न यस प्रकारको छ। यो आजको दिनसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार नेपालमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या कति पुगेको छ? तपाईँले हामीलाई नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या आजको दिनसम्म कति पुग्यो त्यो सङ्ख्या मात्र लेखेर पठाउनुहोला। यसको जवाब तपाईँले भोलि दिउँसो 3 बजीसम्म हाम्रो मोबाइल नम्बर 9857062352मा भाइबर अथवा SMS गरेर पठाउन सक्नुहुन्छ अथवा WhatsApp मार्फत पनि पठाउन सक्नुहुन्छ अथवा कार्यक्रम प्रसारण भइरहेको यसै फेसबुक पेजको तलपट्टि कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। प्रश्न एकदमै सहिलो छ। नेपालमा आजको दिनसम्म कोरोना भाइरस सङ्क्रमणको सङ्ख्या कतिजना पुगेको छ, अर्थात् नेपालमा आजको दिनसम्म कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या कति पुगेको छ? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको विज्ञप्ति अनुसार कति पुगेको छ? यो प्रश्नको जवाब पनि हामीले आजको कार्यक्रममै प्रसारण गरिसकेका छौँ अगाडि। यो कार्यक्रममा पनि पुनः हेर्न सक्नुहुन्छ। तपाईँले नेपालमा कोरोना भाइरस सङ्क्रमित कतिजनालाई भयो त्यसको सङ्ख्या मात्र लेखेर पठाउनुहोला। यसको जवाब भोलि दिउँसो 3 बजीसम्म पठाउनुहोला। अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। कार्यक्रमको अन्तमा अब मौसम सम्बन्धी जानकारी। मौसमको कुरा गर्दा आज देशका सबै प्रदेशहरूमा सामान्य बदली रही सबै प्रदेशका धेरै स्थानहरूमा मेघ गर्जन
चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। त्यस्तै गरेर प्रदेश नम्बर 1, प्रदेश नम्बर 5, प्रदेश नम्बर 2 तथा सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको छ। कृपया नदी क्षेत्रका किनारमा बसोबास गर्दै आउनुभएका सर्वसाधारणहरू सचेत रहनुहोला। नदीको बहाव बढ्ने, नदीको सतहमा पानी बढ्ने सम्भावना बढिरहेको छ। आज भैरवाको अधिकतम तापमान 27.7 डिग्री सेल्सियस रह्यो भने न्यूनतम तापमान 25.2 डिग्री सेल्सियस रह्यो। भैरवामा गएको 24 घण्टामा 114.5 मिलिमिटर वर्षा भयो। आज नेपालमा चाहिँ जनकपुरपछि भन्दा बढी वर्षा भैरवामा भएको छ। त्यस्तै गरेर नेपाल प्रदेश 5 को अर्को सहर नेपालगञ्जमा अधिकतम तापमान 31 डिग्री सेल्सियस र न्यूनतम तापमान 25.5 डिग्री सेल्सियस रह्यो भने वर्षा 18 मिलिमिटर मापन भयो। त्यस्तै गरेर धनगढीको अधिकतम तापमान 31.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.4 डिग्री सेल्सियस र वर्षा 3.5 मिलिमिटर मापन भयो। त्यस्तै गरेर राजधानी काठमाडौँमा अधिकतम तापमान 27.3 डिग्री सेल्सियस, न्यूनतम तापमान 21 डिग्री सेल्सियस र वर्षा 9.4 मिलिमिटर मापन भयो। पूर्वाञ्चलको सहर विराटनगरमा अधिकतम तापमान 28.3 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.5 डिग्री सेल्सियस र वर्षा 87.1 डिग्री मापन भयो भने मध्यपूर्वको सहर जनकपुरमा अधिकतम तापमान 26.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.4 डिग्री सेल्सियस र वर्षा 130 मिलिमिटर मापन भयो। यो वर्षाको यो मौसम सम्बन्धी जानकारी सँगसँगै तपाईहरुसँग बिदा लिने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै, तपाईहरुले कार्यक्रम हेरिदिनु भयो, तपाईहरुलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा माग्दछु। हस्त नमस्कार, शुभरात्रि।